इन्फो हब नेपालमा यहाँहरूलाई स्वागत छ। नेपाल क्रिकेट संघ क्यानले पूर्व कप्तान सन्दीप लामिछाने अझै निलम्बनमा रहेका कारण प्रारम्भिक टिममा नपरेको स्पष्ट पारेको छ। आइसिसी क्रिकेट विश्वकप लिग टूको त्रिकोणात्मक सिरिजका लागि क्यानले बोलाएका 28 खेलाडीको सूचीमा लामिछानेको नाम छैन। क्यानका सचिव प्रशान्त विक्रम मल्लले लामिछाने हालसम्म पनि क्यानको निलम्बनमा नै रहेका कारण उनको नाम प्रारम्भिक टोलीमा नराखेको बताएका छन्। उनले भने सन्दीप जेलमुक्त भए पनि हालसम्म उनी एक निलम्बित खेलाडी हुन्। बारेमा हामीले सरकारी वकिलको कार्यालय, राष्ट्रिय खेलकुद परिषद तथा महान्यायाधिवक्ताको कार्यालयमा राय सुझावको लागि पत्र पठाएका छौँ। उताबाट आउने जवाबको पर्खाइमा छौँ, मल्लले भने। सचिव मल्लका अनुसार 17 बस्ने क्यानको बोर्ड बैठकले सन्दीपको बारेमा निर्णय गर्नेछ। मल्लले भने उनले राष्ट्रिय टिमबाट खेल्न मिल्ने भन्ने निष्कर्ष सरकारी वकिल तथा राष्ट्रिय खेलकुद परिषदबाट आएमा उनलाई परीक्षणमा बोलाउनेछौँ। उनका अनुसार राष्ट्रिय खेलकुद परिषदबाट कस्तो खालको राय सुझाव आउँछ सोही अनुसार बोर्ड बैठकले सन्दीपको बारेमा निर्णय गर्ने बताए। भने राष्ट्रिय खेलकुद परिषदको सुझाव सकारात्मक आएको खण्डमा निलम्बन फुकुवा गरी बन्द प्रशिक्षणमा बोलाउँछ।